सब कुरा छाड्न खोजिरहेको छु आफ्नो अतीत भुलाउनलाई सम्झना आइदिन्छ झन् अगाडि नै त्यो बितेका दिन सम्झिँदा पछुताप लाग्छ झुक्या छैन तर म अझै अघि बढ्न अघि बढ्दैछु लड्दै अघि बढ्छु मैले जुन सपना पुरा गर्न आजसम्म लडे यतिकै म कहाँ छाडी हिँड्छु त मैले घर पनि छाडे आमा बाउलाई दुःख दिन पुगे तर मैले गल्ती काम गरे छैन मेरो सपना पुरा गर्न खोजिरहेको छु म त जे भए नि दुःख पीडा यस्तै नै छ त घरबाट बाहिर बसिरहेको छु दुःख गरिरहेको छु दुःख पीडा सब बुझिरहेको हुन्छु जिन्दगीको भारी बोकेर म हिँडिरहेको छु सब कुरा यस्तै छ तर भनौँ के र म केही पनि थाहा छैन भन्न सकिन तर नि जिन्दगीमा पाएँ मैले घात मात्र कसैबाट साथ पाएको थिइन थाहा छ खासमा मेरो नै औकात थिएन तर नि जिन्दगी जिउनु छ आफ्नो जिन्दगीलाई आफैले नै बनाउँछु म त्यसैले म हार मान्दिन साथ नदिस् मलाई कसैको नि झुटो सहारा नि चाहिँदैन जे गरे नि थाहा छ दुःख नगरी केही पाइँदैन त्यसैले दुःख गरिरहेको छु म सोचेर थाहा छ यहाँ केही पनि हुन्न म पागल थिएँ सोचेर मात्र बस्ने गर्थेँ धेरै कुराहरू मनमा लाग्थ्यो अब त केही हुन्छ कि तर नि जस्ताको त्यस्तै देख्थेँ म फेरि जिन्दगीलाई यस्तै बुझ्दैछु म त सपनाको संसारमा दुःख पाएको थिइनँ तर जिन्दगी बाँच्दा दुःख पाइरहेको छु किन मेरो मनले धेरै प्रश्न गरिरहेको हुन्छ सब कुराको उत्तर नै पाएको छैन कहाँ जानु जिन्दगीको अतो पत्तो लाग्दैन सोची बस्छु म के जिन्दगीको कुरा दुःख लागिरहेछ आज यसरी म बाँच्दा हुन त एक्लै हिँड्दैछु जहाँ लडे पनि दुःख भएको छैन मनमा कसैको नि साथ पाएको छैन भने जिन्दगीको कति कुरा गर्नु आफैलाई नै दुःख लाग्छ तर पछुताकै दुनियाँमा बाँचिरहेको छु म त कहिले काहीँ लाग्छ के बाँच्नु यो दुनियाँमा कोही त छैन यो आफ्नो यो पक्षमा आफ्नो भन्नेले पनि मनभरि गाउँ पारी जान्छ त्यसैले मलाई जिन्दगी जिउनु नै बेकार लागिरहेछ आफू राम्रो मात्र बन्न खोजिरहेको हुन्छ अरू जे सुकै होस् कसैलाई बाल छैन मलाई पनि थाहा छैन म कहाँ छु जहाँ भए पनि मैले घर परिवार केही बिर्स्या छैन थाहा छ घर परिवार दुःखमा चलिरहेको छ तर हेबा तपाईँको छोरा तर यहाँ मोज मस्ती गरिरहेको छैन अहिलेसम्म सङ्घर्षमा मरिरहेको छ कसरी म भनौँ कसरी म सम्झौँ जे गरिरहेको छु मेरो सपना पुरा गर्न देऊ म तडपिरहेको छु मेरो सपना पुरा गर्न पाएको छैन अरू कुरा मतलब लाग्दैन तर मेरो सपना पुरा गरी मात्र मर्नु छ मलाई धेरै कुरा गर्नु छ म कमजोर फुचे होला तर मेरो सपनालाई पछाडि छाडी हिँड्दिन लड्नु छ त्यो दिनमा जुन दिन म एक्लै हुन्छु तडपिँदै आफ्नो सपना हासिल गर्न पुग्छु जिन्दगी गाह्रो छ मेरो आँखाले जे देख्छु म त्यो सपना टक्क रहेछ बुझ्न सकिन गाह्रो रहेछ यहाँ हिँड्न एक्लै छु म के भन्नु त मैले भनेका कुरा पनि बुझ्ने नि होइन नबुझे नि मैले मनको कुरा खोलेको आज पीडा दुःख सब बुझ्ने नि त म त भएको त्यही सम्झिरहेको छु म सम्झेर नि अन्त्यमा घिडा पाउन यो मेरो जिन्दगी के थाहा त कतै मेरो सास यतिकै सकिने पो हो कि सोच्दा पनि टेन्सन लाग्छ नि गरिबको यो जीवन सोचिरहेको छु म मेरो आँखा अघि जे देख्छु त्यही सबै नै नराम्रो लाग्न थालेछ तर गर्नु के त सोचिरहेको छु म तर भएको छैन मेरो सपना पुरा गर्न अझै बाँकी छ तर हार खाएको छैन